त्यही हो एउटा मिडल क्लास फ्यामिलीलाई चाहिँ हुन्छ नि 3-4 लाख भन्ने कुरा चाहिँ लास्ट धेरै हो क्या 3-4 करोड जस्तै हो क्या हैन सो हेलो वाज एभ्रीवन एन्ड वेलकम टु माय च्यानल वन मोर टाइम गाइस अनि अहिले चाहिँ हाम्रो डेली ब्लग चलिरहेको छ है मलाई पनि एकदमै मजा आइरहेको छ क्या हुन्छ नि डेली ब्लग अपलोड गर्न पाउँदा किनकि कुनै टाइम चाहिँ म यति धेरै समय हराउँथे 2-3 महिना धेरै हराउँथे हैन तर अहिले चाहिँ मैले कसमै खाएको छु क्या हुन्छ नि 100 डे चाहिँ जसरी भए पनि म पुरा गर्छु डेली भ्लग है अनि अब आजको दिनबाट 100 डेसम्म पुग्ने बेलामा हेरौँ हामी कहाँसम्म पुग्नेछौँ सो मेरो मेन एम भनेको चाहिँ 100 के हान्नु छ गाइस सिल्भर प्ले बटन चाहिँ छिटोभन्दा छिटो ल्याउनु छ होइन अनि हिजोको भ्लगमा यति धेरैले रेस्पोन्स गर्नुभयो यति धेरैले रेस्पोन्स गर्नुभयो है धेरैजनाले एकदम राम्रो राम्रो कमेन्टहरू लेख्नु भएको थियो भिडियो पनि धेरैले सेयर गरिदिनु भयो होइन अनि एकदम एकदम धेरैले माया गर्नुभयो त्यो भिडियो किन भन्दाखेरि त्यो भिडियोमा चाहिँ सच्चाइ थियो त्यो भिडियोमा चाहिँ ट्रुथ थियो होइन अनि गाइस म चाहिँ अब के भन्छु भन्दा सबैजनालाई हुन्छ नि अहिलेको जुन प्रभात भाइको केस हेरेर चाहिँ म सब केटाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि यदि तिमीहरूको गर्लफ्रेन्ड छ भने होइन तिमीहरू कतै पनि डेटिङ जान्छौ अथवा जतासुकै घुम्न जान्छौ भने टक्क के गर भन्दा यसरी भिडियो रेकर्ड गर अनि के भन भन्दाखेरि ल गाइस म बोयफ्रेन्ड हो ऊ मेरो गर्लफ्रेन्ड हो आज हामी दुईजनै एकअर्काको सहमतिमा चाहिँ हामी डेटिङ आएको हो भनेर चाहिँ जहाँ पनि भिडियो बनाउने यदि तिमीहरू चाहिँ किस गर्दैछ भने पनि किस गर्ने बेलामा पनि के गर भन्दाखेरि ल उसको सहमतिमा म किस गर्दैछु है भनेर भिडियो रेकर्ड चाहिँ गर्न नबिर्स्यु किस बाहेक अरू के गर्छ तिमीहरूले त्यो बेलामा पनि एकचोटि चाहिँ उसको र मेरो सहमतिमा चाहिँ हुन्छ नि हामी चाहिँ यो गर्दैछौँ भनेर जे गर्दा पनि घुम्दा फिर्दा खाँदा हग्दा पात्दा जे गर्दा पनि भिडियो बनाउनु चाहिँ नछोटा किन भन्दाखेरि पछि आएर चाहिँ केटीहरूले चाहिँ यस्तो रङ फेरिदिँदो रहेछ होइन त्यो सर्पले काचुले भेटेको जस्तो हुन्छ नि आफ्नै बोयफ्रेन्डलाई पनि दाई भनिदिने साथी भनिदिने यताउता जबरजस्ती भनिदिने गर्दो रहेछ त्यही भएर प्रमाणको लागि प्रुफको लागि चाहिँ हरेक ठाउँमा भिडियो बनाएर चाहिँ ऊ मेरो गर्लफ्रेन्ड हो भन्ने कुरा चाहिँ एकदमै प्रमाण सब जुटाएर राख किनकि भविष्यमा चाहिँ कसको गर्लफ्रेन्डले कसलाई केस हाल्छ केही थाहा छैन यहाँ होइन त्यही भएर पहिला नै चाहिँ एकदमै वेल प्रिपेयर भएर बसेकोटा हो म पनि गर्लफ्रेन्ड बनाएँ भने चाहिँ सब बनाएको फर्स्ट दिनदेखि हुन्छ नि भिडियो बनाउन सुरु गर्छु सब रेकर्ड राख्छु भोलिको दिनमा चाहिँ उसले मलाई चाहिँ हुन्छ नि जे पाए त्यही भनेर चाहिँ होइन दोष लगाउन नपाओस् यस्तै केस सेस हालेर फसाउन नपाओस् त्यही भएर म आजैबाट सबलाई सजेस्ट गर्छु एउटा हो भिडियो बनाएर प्रुफहरू राख्न चाहिँ नबिर्स्यु है एन्ड आजको ब्लग चाहिँ अब म यहाँबाट पहिला सुरु कलेज जान्छु गाइज उफ कलेज भन्ने बित्तिकै हुन्छ नि मलाई चाहिँ अलिक जिरिङ्ग भएर आउँछ क्या किन भन्दाखेरि चाहिँ किन भन्दा म एकचोटि बाइकमै गरेर भन्छु होइन लामो कुरा यहाँ नगरौँ सो निस्क्यौँ है त पहिला अलराइट एउटा हो अलराइट ल अब चाहिँ निस्क्यौँ है त गाइज घाम चाहिँ बबाल लगाइरहेछ पन्जा चाहिँ लिएर हिँड्नुपर्छ होइन आज चाहिँ हामीसँग कुन बाइक छ भन्दाखेरि अहिले त फेरि बाइक त फेरि आमा हो गाइज होइन अनि अर्को एउटा सरप्राइज भनौँ गाइज मैले चाहिँ अर्को बाइक पनि किन्दैछु क्या सो त्यो चाहिँ म अहिले रिभिल गर्दिनँ तर एउटा स्पोर्ट बाइक किन्दैछु होइन किनकि मसँग डट बाइक चाहिँ धेरै भयो क्या कतिवटा लगभग 3 डट बाइक भइसक्यो मसँग होइन कायो टिफो कायो K6 अनि क्रस फायर होइन अब चाहिँ म एउटा स्पोर्ट बाइक किन्दैछु मेबी आज बेलुका डिल भयो भने भोलि चाहिँ म किनिदिन्छु होला त्यो बाइक होइन सो कुन बाइक हो तपाईँहरू हुन्छ नि गेस गर्दै गर्नु सो गाइज आज चाहिँ हामीसँग छ एनएस पल्सर होइन अनि यो चाहिँ मेरो घरको फोर हो यहाँ चाहिँ नगरपालिकाको हुन्छ नि गाडी आएको छ त्यसमा हाल्दिनँ होला मैले निकालेर राखेको यो चाहिँ मेरो यता तल रेन्टमा बस्ने ब्रदरको वेस्टेज हो निस्किम है त यसको चाहिँ एक जस्तै कडा छ क्या यो तल पाल पारेर रहेछ क्या होइन ओके गाइज ल अब यहाँबाट निस्केर चाहिँ म सुरुमा मेरो कलेज जानुपर्ने छ होइन कलेजको चाहिँ के हो भन्दाखेरि खास कुरा म चाहिँ अब यता आइएसएमडी पढेको हो ब्याचलर होइन अनि मेरो ब्याचलर सकिसक्यो रिजल्टहरू पनि आइभ्यायो अबको मेरो 29 तारिकमा चाहिँ काठमाडौँमा ग्रेजुएसन सेरेमनी छ क्या अनि होटल याक्यान यतिमा होइन सो म चाहिँ 28 तारिकमा चाहिँ म काठमाडौँ आउँछु होइन अनि हाम्रो ग्रेजुएसनभन्दा अब अगाडि चाहिँ के हुन्छ भन्दा पहिला सुरु कलेजको फीहरू सब क्लियर गर्नुपर्ने हुन्छ नि त अनि हाम्रो कलेजमा चाहिँ हाम्रो के कन्ट्र्याक्ट भएको थियो भन्दाखेरि पहिला होइन अब जहिले हाम्रो ग्रेजुएसन गरेर ग्रेजुएसन भन्दा पनि जहिले हाम्रो ब्याचलर सकिन्छ फाइनल इक्जाम सकिन्छ अनि रिजल्ट आइसके पछाडि मात्र फी बुझाउने भनेर चाहिँ फर्स्ट इयरमा चाहिँ कुरा भएको थियो कि त्यही कन्ट्र्याक्ट भएको थियो अनि त्यही भएर फर्स्ट इयरदेखि चाहिँ फी नै बुझाएको थिएन क्या हामीले एकैचोटि फाइनल इक्जाम भ्याए पछाडि बल्ल बुझाउने भनेर होइन हाम्रो कन्ट्र्याक्ट अनुसारले कसैले पनि बुझाएको थिएन भनौँ न हाम्रो ब्याचको चाहिँ सो अब मेरो चाहिँ अब रिजल्टहरू पनि आइसक्यो अनि कलेजबाट पनि फोन आएको थियो अब चाहिँ फी पनि बुझाउनु जानुपर्ने भयो नि त अनि त्यही भएर एक्चुली फी चाहिँ अब कति भएको छ होइन फर्स्ट इयर पछाडि चाहिँ बुझाएको थिएन सो अब फी कति भएको छ एक्चुली बुझ्नु पऱ्यो कलेजमा गएर अब कति लाख हुन्छ होइन ओहो मेरो सातो गइसक्यो भने यार त्यहाँ गएर एक्चुली हिसाब किताब गरेर कति भएको छ अनि त्यस पछाडि चाहिँ त्यो बुझाइदिनु पर्ने हुन्छ अब मलाई लगभग कति लाख घाटा लाग्छ होइन घाटा त के भन्नु तर मेरो अब जुन सेभिङ थियो त्यहाँबाट जान्छ नि त पैसा त
तर हुन्छ नि एजुकेसन भनेको चाहिँ सबभन्दा बवाल इन्भेस्टमेन्ट हो होइन. त्यही भएर मलाई चाहिँ अब म पढ्ने बेला चाहिँ जतिसुकै फी आए पनि त्यसमा चाहिँ मलाई यति पनि सन्तोष छैन क्या. हुन्छ नि मेरो पैसा खर्च भयो भन्ने खालको छैन, किनकि राम्रो पढ्न पाएको भएर अहिले म यो ठाउँमा आएको हो. त्यही भएर चाहिँ गएर बुझौँ न पहिला कति छ होइन. म फेरि स्कलरसिपमा पनि थिएँ कलेजमा, त्यो भएर अब स्कलरसिपको पार्टहरू पनि घटाउनु पऱ्यो नि त होइन. ओके गाइज, ल म चाहिँ मेरो कलेज आइपुगेँ होइन, यहाँ आइएसएमटी हो. यहाँ चाहिँ अब ठ्याकठुक हिसाब बुझेर निस्किहाल्नु पऱ्यो यार. उफ केडा हो म्यार, कुडी भित्रबाट बाहिर निस्किँदा त गरुङ्ग भएर निस्केँ नि त म त यार. गर्मी भएर फी सुनेर कति रे मेरो फी थाहा छ बाँकी. अब उहाँको सम् 4,30,000 अझ स्कलरसिप नघटाएको भयो त होइन, स्कलरसिप नघटाएको भयो त मेरो त लगभग 5.5 लाख रुपियाँ नै पुग्थ्यो होला क्या. अनि स्कलरसिपको घटाएर होइन त्यस पछाडि चाहिँ अनि बल्ल 4,30,000 छ. त्यसमा पनि अझै मैले चाहिँ स्कलरसिपको लागि अझै भनेको छु क्या, किनकि हाम्रो स्कलरसिप चाहिँ मार्क्सको अनुसारले हो होइन. अनि मैले चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि मैले अझै स्कलरसिप चाहिँ पाउनुपर्छ अलिकति भन्ने मेरो धारणा छ. अनि कलेजले नि ल त्यो हेरिदिन्छु म, अब कुरा गरौँला भन्ने कुरा छ होइन. ओके गाइस, ल अब मेरो कलेजको फी चाहिँ तपाईँको 4,30,000. आमा कहाँ गरेर चोरेर ल्याउने हो यत्रो पैसा यार. सो अब मैले चाहिँ हुन्छ नि मेरो फीहरू चाहिँ म आफ्नै सेभिङबाट तिर्छु क्या होइन. ठिक छ, अब फी त जसरी भए पनि अब तिर्नै पऱ्यो है. एन्ड त्यही हो गाइस, जस मैले चाहिँ हुन्छ नि धेरै दुःख गरेर कमाएको मेरो पैसाहरू मेरो सेभिङहरू छ होइन अलिअलि. सो अब त्यहीबाट चाहिँ हुन्छ नि म चाहिँ घरकोलाई चाहिँ भार पार्दिनँ क्या होइन. अब यत्रो बुढो भइसक्यो, अब ब्याचलर पढेको फी पनि घरको लागि नै तिर्न लगाऊ भन्दा त्योभन्दा लाज लाग्ने कुरा त केही पनि हुँदैन होइन. तर मेरो कलेजको 98% स्टुडेन्टहरू हुन्छ नि सबले घरबाट लिएर आएर हो क्या फी तिर्ने मलाई थाहा छ होइन. ओ माका, न्युट्रलमा गएर पो अड्किरह. सो हुन्छ नि म चाहिँ सानैबाट डेन्जर स्ट्रगल गरेर आएको मान्छे हो क्या. त्यो भएको भएर हुन्छ नि मैले चाहिँ थाहा थियो क्या मलाई पछि गएर मेरो कलेजको फी मैले तिर्नुपर्छ भनेर. त्यही भएर चाहिँ मैले सेभिङ गरेर राखेको थिएँ होइन. नत्र भने मैले पनि हुन्छ नि मेरो चाहेको कुराहरू, ओ म्याम कसम नदेखेको मैले यार, ए आम्मा स्पिड ब्रेकर. सो मैले पनि हुन्छ नि मलाई चाहेको मलाई के हो म्याम बाटो बन्द छ क्या हो. मलाई हुन्छ नि आफूलाई किन्न मन लागेको कुराहरू मैले कति कुराहरू चाहिँ मैले सेक्रिफाइस गरेको छु क्या. मैले किनेको छैन क्या होइन, किनकि मेरो फीको लागि भनेर मैले जम्मा गरेर राखेँ पैसा. अब भोलितिर लिएर आएर चाहिँ फी बुझाइदिनु पऱ्यो है. त्यही हो, एउटा मिडल क्लास फ्यामिलीलाई चाहिँ हुन्छ नि 3-4 लाख भन्ने कुरा चाहिँ लास्ट धेरै हो क्या, 3-4 करोड जस्तै हो क्या होइन. त्यही माथि पनि एउटा इन्डिपेन्डेन्ट केटालाई जो होइन 21-22 वर्षको केटालाई चाहिँ 4-5 लाख भनेर चाहिँ इट्स नट अ जोक क्या गाइज होइन. अलराइट गाइज, ल अब चाहिँ म यहाँबाट एसबिआई ब्याङ्क जानुपर्ने छ होइन. तनाव भएको छ क्या मलाई यो एसबिआई ब्याङ्कको चाहिँ एटिएम हुन्छ नि कस्तो न कस्तो लाग्छ क्या. ए आमा कहिले चल्छ होइन, कहिले फेरि चल्दै चल्दैन क्या यसको एटिएम. अनि मेरो फेरि एसबिआई ब्याङ्कको चेक पनि भ्याएको छ, मेरो युट्युबको पैसा फेरि सबै एसबिआई ब्याङ्कमै आउँछ क्या. अनि पैसा आएर बसेको पनि टन्नै भइसक्यो, अब पैसै निकाल्नु पाएको छैन क्या मैले. मलाई अहिले पैसाहरू पनि चाहिरहेको छ होइन. ल मुला, आज आइतबार बन्द हुन्छ क्या एसबिआई ब्याङ्क. यो नेपाल भारत ब्याङ्क भएर उता आइतबार बन्द हुन्छ नि त, त्योहरू नेपालमा पनि बन्द हुँदो रहेछ क्या यार. दिदी एटिएम चलेछ छैन साला. नेपालमा ब्याङ्क खोलेपछि त नेपालकै नेम चलाउनु पर्छ नि. ए शनिबार छुट्टी भएपछि त यार, शनिबार आइतबार पनि छुट्टी हुँदो रहेछ, यिनीहरूको बन्द हुँदो रहेछ यार. लगाइछ, अब म यहाँबाट होइन कहाँ जान्छु, यहाँबाट पहिला सुरु बिलबुक लिन जान्छु होइन. क्रस फायरको अस्ति किनेको क्रस फायरको त्यो मैले रिन्यू गर्न दिएको थियो यहाँ क्रस फायर सोरुममा ल्याएर दिएको छ अरे क्या. अनि त्यहाँ पछाडि चाहिँ मेरो कायक एसिक्सको लागि ग्राफिक्स पनि बनाउन जान्छु, ग्राफिक्स बनाउन दिन्छु. भोलि चाहिँ कायक एसिक्समा ग्राफिक्स हाल्नुपर्छ केडा हो है. म त यस्तो एक्साइटेड छु किन भन्दाखेरि मैले बाइक किनेबाट अहिलेसम्म ग्राफिक्स नै चेन्ज गरेको छैन नि त. सो भोलि चाहिँ ग्राफिक्स हाल्दैछु. अलराइट गाइस, ल अहिले चाहिँ म हाम्रो स्टिकर हाउसमा आइपुगेँ होइन. यो चाहिँ हाम्रो A1 स्टिकर हाउस हो. सो यहाँ चाहिँ अब मैले हाम्रो कायक एसिक्सको ग्राफिक्स बनाउँछु. ग्राफिक्स बनाएर भोलि चाहिँ कडा ग्राफिक्स हाल्नुपर्छ. मेरो बाइक टिलिक्क टल्केर नयाँ हुन्छ नि, ब्युटी पार्लरबाट त्यो मेकअप गरेर निस्केको दुलैभन्दा पनि राम्री भएर निस्किन्छ भोलि मेरो बाइक होइन. यहाँ आएर भोलि ग्राफिक्स हालेर बवाल बनाएर निकाल्छु म, तपाईँहरूलाई कायक एसिक्स देखाउँछु भोलि चाहिँ गाइस फाइनली. सो दाई चाहिँ एकछिन बाहिर जानुभयो रहेछ, आउँदै हुनुहुन्छ. दाई आए पछाडि हामी यहाँ डिजाइन बनाउँछौँ, डिजाइन बनाएर भए पछाडि चाहिँ अनि म यहाँबाट फेरि सोरुम जान्छु गाइज है. अलराइट गाइज, ल अब चाहिँ यहाँ चाहिँ डिजाइन लगभग फिक्स भयो होइन.
भोलि चाहिँ टक्क 12 बजे आएर ग्राफिक्स हाल्ने कार्यक्रम हाम्रो हुन्छ होइन के सिक्समा. ओहो भोलि त हाम्रो के सिक्स त हिरो नै हुने भयो त यार. ल अब यहाँबाट चाहिँ हामी सोरुम जाउँ होइन. ए सो यो हुन्छ नि यो स्ट्रिट बाइकहरू हुन्छ नि एनएसहरू ड्युकहरू यिनीहरूमा चाहिँ कस्तो भन्दाखेरि एकदम क्विक हुनसक्ने क्या. झ्यापझुप हिँड्यो झ्यापझुप रोक्यो झ्यापझुप हुन्छ नि. डटलाई चाहिँ रोक्न पनि ठाउँ मिलाउनुपर्छ चढ्नै चढिराख्नै झ्यापझुप गर्न हिँड्न गाह्रो छ नि त डेली लाइफमा. यसरी आजको जस्तो कामहरू गर्न चाहिँ गाह्रो छ क्या. अलि सर्ट राइडहरूमा हिँड्न चाहिँ सजिलो छ होइन. ओ मेरो फोन आयो यार गाइस. तपाईँलाई थाहा छ मैले हिजो भर्खरै आइफोन 15 किनेँ नि त यार. हिजो ठ्याक्क लन्च भएर रहेछ अनि गएर ढ्याकढुक किनिदिई हालेको आइफोन 15 है. म देखाउँछु कि यहाँ कता गयो ट्यान्टाडेन. यही हो मेरो आइफोन 15. कसले फोन गर्यो ए दाइले फोन गर्नुभयो रहेछ यार. ओके ल ल गाइज सोरुम आइपुग्यो यार. के छ अलराइट गाइज. ल अहिले चाहिँ रातिको ओहो 8 बजी भ्याइन्छ यार. सो सोरुम आइयो. सोरुम आएर त्यस पछाडि चाहिँ बसियो कुराकानी गरियो होइन. अनि मेरो मोटरसाइकल के सिक्स पनि मैले अब हुन्छ नि अगाडिको ब्लगमा नि भनेको थिएँ नि त अब सामानहरू चाहिँ बनाउँदैछ भनेर. जस सबै सामानहरू चाहिँ बनाएर भ्याइसक्यो होइन. जस दुई चारवटा सामान हाल्नुपर्ने थियो त्यो पनि आज हालेर भ्याइसक्यो. अनि भोलि चाहिँ अब हाम्रो ग्राफिक्स हाल्नेवाला छौँ हामी होइन. सो बाइकलाई चाहिँ एकैचोटि भोलि नै देखाउँछु म भनेर चाहिँ अनि आज मैले खासै यता चाहिँ बाइकको चाहिँ खिचिनँ भिडियो है. एन्ड अब चाहिँ यहाँबाट म घर जान्छु. ओहो ओके गाइज ल अब घर पुगेर कुरा गरौँला नि त है. अलराइट गाइज ल फाइनली अहिले चाहिँ म घर आइपुगेँ. अनि घर आउँदा आउँदा चाहिँ लाइक बेलुका अलिक कति बजी गएको छ भन्दा 11 बजी रह होला होइन. किन भन्दाखेरि चाहिँ म चाहिँ आज लास्ट हुन्छ नि थकाइ लगाइरहेको थिएँ क्या. दिउँसोभरि धेरै काम भइहाल्छ अनि त्यही भएर एकछिन लेक साइडतिर गएँ अनि चट्ट त्यहाँ चाहिँ फ्रेस भएँ होइन. अनि अहिले बेलुकाको डिनर पनि उतै गरेर आएँ. अनि अब त्यही हो गाइज अब आज चाहिँ अब तपाईँले थाहा पाइहाल्नुभयो म बिहान कलेज गए पछाडि नै हुन्छ नि अब मेरो कलेजको फी अब हुन्छ नि अलमोस्ट 4 लाख 4.5 लाख जति छ होइन. अनि अब त्यो चाहिँ भोलि पर्सि गएर बुझाउनु पनि पऱ्यो. मैले घरमा चाहिँ गएर भनेको छैन मम्मीलाई एकचोटि गएर भनेर तर्साउन सक्यो मम्मीहरूलाई चाहिँ थाहा नै छैन कति छ मेरो फी भनेर. मम्मीलाई गएर चाहिँ अब ल मेरो कलेजको फी चाहिँ 4.5 लाख रुपियाँ छ खै लेख्नु भनेर माग्नु पऱ्यो. मम्मीले के भन्नु हुँदो रहेछ होइन तर्सिन्छ होला क्या मम्मी चाहिँ. अनि हुन्छ नि अब मैले यो हुन्छ नि अब कलेजको फी अब मैले तिर्दैछु होइन. अनि मैले अहिले आफ्नो पैसाहरू सेभिङ गर्नको लागि कति दुःख गरेको छु त मलाई मात्रै थाहा छ क्या. अनि मैले अहिले के रियलाइज गर्दैछु भन्दाखेरि होइन मेरो हाम्रो बुवाआमाले नि कति दुःख गरे होला क्या हामीलाई पढाउनको लागि. यो 4 लाख रुपियाँ भने त केही पनि होइन क्या. हामीलाई पढाउँदा त कति खर्च भएको छ नि यार होइन. अनि अहिले मैले रियलाइज गरेको छु कि हुन्छ नि ओहो कति गाह्रो भयो होला मलाई चाहिँ अब मेरो कलेजको फी तिर्न चाहिँ मलाई यति गाह्रो भएको छ होइन. मैले कति गाह्रो गरेर बल्ल हुन्छ नि मैले चाहिँ सेभिङ गरेर राखेको छु र मैले तिर्दैछु भने मलाई नर्सरी क्लासदेखि प्लस टूसम्म मेरो बुवाआमाले कति दुःख गरेर पढायो होला क्या कति सङ्घर्ष गरे होला. अब म त झन् जे होस् अलिकति पढि लेख्न पढे म चाहिँ पढ्न पाएर अलिक पढि लेखेको छु र मैले चाहिँ हुन्छ नि अझै इजी तरिकाले मैले पैसाहरू कमाइरहेको छु नि. मेरो बुवाआमाहरू त पढेको हुनुहुन्थेन उहाँहरूले चाहिँ आफ्नो हुन्छ नि यो नङ्ग्रा कति चाहिँ हुन्छ नि खियायो होला क्या हामीले पढाउनको लागि हुर्काउनको लागि होइन. सो उफ हेड्स अफ क्या हुन्छ नि मेरो हाम्रो मेरो बुवाआमा जस्तै हुन्छ नि सबै बुवाआमालाई जसले चाहिँ एकदमै सङ्घर्ष गरेर आफ्नो छोराछोरीलाई चाहिँ पढाउनु भयो लेखाउनु भयो हुर्काउनु भयो होइन कति दुःख गर्नुभयो. सो सबैलाई एकदम धेरै सम्मान छ. अनि यहाँ गाइस अब चाहिँ उफ कस्तो बवाल आज चाहिँ जुन लगाइरहेछ क्या यहाँ होइन. कस्तो राम्रो जुन लगाइरहेछ क्या होइन अलिकति यस्तै हेऱ्यो भने ओए बवाल. सो गाइज यस अब चाहिँ म जान्छु सुत्छु यो भिडियो एडिट गर्छु किनकि भोलि फेरि यो ब्लग चाहिँ अपलोड गर्नुपर्ने छ होइन. डेली ब्लग चलिरहेको छ यो चाहिँ डेली ब्लगको 4th एपिसोड हो. ओहो 100 बनाउने भनेको बल्ल अहिले हामी 4 छौँ होइन. अझै 96 चाहिँ बाँकी नै छ. बट तपाईँहरूको सपोर्ट तपाईँहरूको माया पायो भने चाहिँ मैले 100 होइन 200 पनि पुऱ्याउन सकिन्छ होइन. सो यहाँ त्यही हो गाइज म अब एकछिन यहीँ बस्छु यहाँ घरको छतमा छु क्या म चाहिँ यहाँनिर बसेर यत्तिकै यहाँको हाम्रो हुन्छ नि जिउन हेर्दै बसिरहेको छु. सो अब म एकछिन बसेर त्यसपछि गएर ब्लग एडिट गरेर सुत्छु तपाईँहरू पनि सुत्नु होला. सो सबैजनालाई गुड नाइट गाइज. सो छिटो फेरि हामी भोलि अर्को ब्लगमा भेट्नेछौँ. सो यस थ्याङ्क यू सो मच फर वाचिङ गाइज. सब्सक्राइब गर्न नबिर्सिनुहोस् लाइक गर्न नबिर्सिनुहोस् कमेन्ट पनि गरेर जानु होला. सो आजको लागि यति नै. सो सी यू सून इन द नेक्स्ट ब्लग. टिल देन स्टे सेफ स्टे हेल्दी.